नेपालीलाई त केही पनि होइनस् भन्ने पाठ्य पुस्तकमा पढायौँ। दिगो विकास लक्ष्यहरू हासिल गर्नका लागि गरिने कार्यको लागि निश्चित स्रोत परिचालनको अधिकार प्रष्ट पारी लक्ष्य प्राप्तिका लागि सम्भाव्य सबै वित्तीय स्रोत परिचालन गर्न उपायहरू पहिचान गर्नुको साथै सङ्घीयताको मर्म अनुरोध योजना निर्माणका संरचना आवश्यक फेरबदल गरी स्थानीय सरकारहरूलाई त्यसमा सहभागी गराउन समेत यो समिति नेपाल सरकारलाई निर्देशन दिन्छ। नेपालले विगतमा स्वास्थ्य क्षेत्रमा उल्लेख्य प्रगति गरेको भए तापनि अहिलेको सङ्घीय संरचनामा भएका चुनौतीका साथै कोभिड-19ले दिगो विकास लक्ष्य 3 मा राम्रो स्वास्थ्य र समृद्ध जीवन स्तर परेको असर कम गर्न र स्वास्थ्य क्षेत्रको संरचनागत सुधारका साथै सरकारी स्वास्थ्य सेवाको गुणस्तर बढाउन तथा नेपाली जनताको आउट अफ पकेट खर्च घटाउनका लागि नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले त्यसतर्फ विशेष ध्यान दिनु जरुरी छ। यसका लागि यो समिति सम्पूर्ण सरकारी स्वास्थ्य संरचनाको स्तरोन्नति गर्न र गुणस्तरीय सेवा प्रदान गर्न सरकारलाई निर्देशन दिन्छ। कोभिडले गर्दा आम जनसमुदायमा व्यक्तिगत रूपमा परेको प्रभाव मध्ये एक मानसिक स्वास्थ्य पनि देखिएको छ। तसर्थ त्यो प्रभावलाई कम गर्न केन्द्र, प्रदेश र स्थानीय तहका सरोकारवाला निकायहरू बीच समन्वय तथा सहकार्य गरी हरेक वर्ग, तह र तबकामा आवश्यकता अनुसार मनोसामाजिक परामर्शको व्यवस्था मिलाउन यो समिति सरकारलाई निर्देशन दिन्छ। दिगो विकास लक्ष्यलाई स्थानीयकरण गर्ने कार्यमा सबै तहका सरकारको स्वामित्व कायम रहने गरी काम गर्ने व्यवस्था मिलाउन यो समिति सरकारलाई निर्देशन दिन्छ। शिक्षा चाहिँ नि हाम्रो सभ्यताको त्यहाँ के ज्ञानका कुरा छन् कि नहेरिकन यो चाहिँ नि प्रतिगामी कुरा हो भन्थ्यो। कसरी पढ्नु परेन, त्यहाँभित्र के छ थाहा पाउनु परेन। मनोविज्ञानका बारेमा संस्कृत सत्ययुगको कृष्ण भगवान जस्तो जुम्लामा के योजना चाहिन्छ, ताप्लेजुङमा के चाहिन्छ, झापामा के चाहिन्छ भन्ने थाहा पाउने एउटा यन्त्र चाहिन्छ भनेर यहाँ राखिराख्ने चाहिँ नि त्यो पञ्चायतकालको ह्याङओभर हामीले राखिराख्यौँ। चाहिँदैन भनेर संविधानले अरू 12-14वटा आयोगको 11-12वटा आयोगको परिकल्पना गर्दाखेरि यो योजना आयोग भन्ने चाहिन्छ भन्ने संविधानमा लेखिया छैन। अब यो चाहिँ के गरियो भने झगडा बनाउने आयोग राखियो। केसँग झगडा भने यो प्राकृतिक स्रोत आयोगसँग झगडा गर्नलाई त प्राकृतिक स्रोत आयोग चाहिँ नि संहिताको मर्म अनुसार स्थानीय तह, प्रादेशिक तहमा आर्थिक व्यवस्थापनका लागि त्यसलाई बढी पावर दिएर बढी क्षमतावान मान्छे राखेर परिचालन गर्ने भनेर बनाएको। अनि योजना आयोग पनि हामी सँगसँगै राखिराखेका छौँ। आफ्ना मान्छे नियुक्ति खान्छन्, माननीय उपाध्यक्षजी हुनुहुन्छ, अब तपाईँहरू पनि उहाँहरूलाई काम दिनुहुन्छ। संहिता बनाउँदाखेरि कर बिन्दुहरू सङ्घीय र स्थानीय तहमा कसरी हस्तान्तरण हुन्छन् हिजोको एकल राज्य हुँदाखेरि भन्ने कुरालाई काहीँ वास्ता गरिएन, राजनीतिक अवधारणाका आधारमा बनाइयो। अब तिनले चाहिँ नि हुन्थ्यो के भने कसरी चाहिँ नि प्रदेश काट्दाखेरि तिनीहरूको कुल त्यो प्रादेशिक उत्पादन, ग्राहस्थ उत्पादन बढी हुन्छ, कुन राजस्वको स्रोत पर्छ, कुन राजस्व बिन्दु पर्छ, कुन प्राकृतिक स्रोत पर्छ, कस्तो जनशक्ति मोबिलाइज हुन्छ, त्यो हामीले गरिसक्यौँ। हिजो त्यो गल्ती भयो। तर अब आएर फेरि संहिता चाहिँ उल्ट्याउने अनि यस सँगसँगै समृद्धि पनि ल्याउने भन्ने समानान्तर बहस हामीले गरेर अहिले एउटा ठुलो अनिष्टमा मुलुकलाई धकेल्दैछौँ संरचनागत कुरामा। यो म किन भन्दैछु भने दिगो विकासका जति पनि लक्ष्यहरू छन् तिनीहरूको स्वामित्व चाहिँ नि प्रदेश र स्थानीय तहलाई दिनका लागि यो खालको सोच र यो खालको संरचनाहरू बाधक भए। त्यसो भएपछि यहाँहरूले एउटा बडो इनोभेटिभ आइडियाज, खोजपूर्ण मौलिक चाहिँ नि चिन्तन लिएर आएर यी खालका यो स्थानीय तह र प्रादेशिक तहलाई यो दिगो विकास कार्यक्रमहरूको स्वामित्व कसरी लिन सक्छन् र के कुरामा सहभागिता गर्न सक्छन् भन्ने कुरामा एउटा प्रष्ट खाका दिन सक्नुपर्छ। अब संहिता चाहिँ चलाउने, वित्तीय संहिता चाहिँ चलाउन नदिने मानसिकता प्रष्ट रूपले देखियो, त्यो कानुन बनाएर देखियो। अनि वित्तीय संहिता चाहिँ चलाउन नदिने,
अनि त त्यसपछि योजना आयोगले नै सबै गाविस के अरे गाउँपालिकादेखि नगरपालिकाको दिगो विकास पनि ध्यान दिनु पर्यो नि त। वित्तीय संहितामा जुन फिस्कल फेडरलिजमको यत्रो ठुलो लिटरेचर छ त्यहाँ पुग्यौँ भने अनि बल्ल यो दिगो विकासको पनि कुरा हुन्छ। वित्तीय संहिता कुन हदमा चाहिँ नि लागू भएको छ कि छैन भन्ने चाहिँ सरकारवालाहरू खास गरी अब योजना आयोगको अस्तित्वमा सञ्जेल योजना आयोग, अर्थ मन्त्रालय र प्राकृतिक स्रोत तथा वित्त आयोगहरूसँग यहाँहरूले एकदम खुला छलफल त्यसमा हुनसक्छ भन्ने स्वतन्त्र विज्ञहरूलाई पनि प्रश्न गर्ने ठाउँ राखेर एउटा छलफल गर्नुभयो भने वित्तीय संहिता अगाडि बढ्ला। नभएदेखि यो कोरा चाहिँ नि राजनीतिक संहिता मात्रै भयो भने त्यो संहिताले आर्थिक लाभ दिँदैन, दिगो विकासका लक्ष्यहरू त हासिल हुँदैनन्। आत्महत्याको दरलाई चाहिँ प्रति 1 लाखमा अहिले 25 रहेछ। नेपाल चाहिँ 8औं स्थानमा पर्छ आत्महत्या गर्ने प्रिभ्यालेन्स हेऱ्यो भने चाहिँ, दर हेऱ्यो भने। जुन 2030 सम्ममा हाम्रो 1 प्रति लाखमा 1 जनामा पुर्याउने लक्ष्य छ, जुन लक्ष्य चाहिँ यो कोभिड-19 को कारणले र यसबाट भएको बन्दाबन्दीको कारणले गर्दाखेरि पुग्छ। पुर्याउने लक्ष्य चाहिँ धेरै ठुलो चुनौतीको सामना गर्नुपर्छ जस्तो लाग्छ। साइड अनि पोस्ट कोभिड सिचुएसन अरू सबै चिजहरूलाई यसले चाहिँ नि प्रभाव पार्छ भन्ने लाग्छ मलाई। पोस्ट कोभिड सिचुएसनले उत्पन्न गर्ने मनोवैज्ञानिक व्यावहारिक हाम्रा चाहिँ सङ्कटहरू पनि छन्। आर्थिक सङ्कट त छँदैछ। पोस्ट कोभिडले चाहिँ कुप्रभावले आर्थिक रूपमा पार्ने, यही चाहिँ हाम्रो दिगो विकास लक्ष्यहरू प्राप्ति गर्नको लागि पार्ने, यो त आफ्नो ठाउँमा छँदैछ। यसबाहेक ठुलो असर चाहिँ पार्छ। त्यस कारणले यो जनस्वास्थ्यको क्षेत्रमा हामीले स्वास्थ्यमा लगानी गर्दाखेरि राज्यको तर्फबाट जनस्वास्थ्यको क्षेत्रमा भएका कामहरूको बारेमा के भइराखेको छ। कपास उद्योगलाई पनि त कपास उत्पादन गर्ने जस्तो फर्मलाई पनि सरकारले इरिगेसनको प्लान गरिदिने हो भनेदेखि हाम्रो कपास उत्पादन हुन्थ्यो। कपास उत्पादन हुने बित्तिकै त्यसमा धागो कारखानाको आवश्यकता हुन्थ्यो। त्यहाँ कति मजदुरहरू चाहिन्थे। हाम्रा कपडाहरू यहीँ उत्पादन गर्न सक्थ्यौँ हामीले। यो खालको पोलिसी हाम्रो बन्दैन। कसरी हुन्छ बाहिरबाट ल्याउने खालको पोलिसी हाम्रो हुन्छ र विस्थापित हुने नेपाली उद्योगी व्यवसायहरू विस्थापित हुने खालको प्लानहरू हाम्रो पोलिसी मेकरहरूले बनाउने र हाम्रो अर्थ हामी चाहिँ खेले जस्तो के यो बुलबुलैया मात्र। यो सहीमा जुन इनइक्वालिटीको कुरा छ अहिले हेर्नुहोस् न, हामीसँग जब इन्डस्ट्री नै छैन भनेपछि अहिलेसम्म हामीलाई रोडको जहाँ रोडै पुगेका छन्। कर्णालीको हुम्लामा अहिलेसम्म मोटर बाटो जान सकेका छैन। राष्ट्रिय सडक सञ्जालसँग त्यो जोडिएको छैन। हामीसँग कसरी इन्डस्ट्रीहरू हुन सक्छन्? त्यहाँ जस्तो स्कुललाई पनि मोनिटरिङ गर्नु पर्यो, राज्यले गर्नु पर्यो। त्यो रोड छैन भने कर्मचारी जानै चाहँदैन। शिक्षाको स्तर कस्तो हुन्छ त? त्यहाँको शिक्षाको स्तर कस्तो हुने होइन? जहाँ अनुगमनै छैन त्यहाँ शिक्षाको स्तर कस्तो हुने हो? जहाँ रोडै छैन, इन्डस्ट्रीहरू के उत्पादन हुन्छन्, त्यहाँ के इन्डस्ट्री हुनसक्छ? र ट्याक्स हामीले कहाँबाट ल्याउने? हामी उद्योग व्यवसाय छैन, हामीसँग के पेन्सन ट्याक्स हामीले कसरी तिर्न सक्छौँ? यस्तो खालको सेन्टर केन्द्रीकृत मानसिकताले गर्दाखेरि आज हामी कर्णाली पनि यसरी पछाडि परेको र महिला जो 50% 51% महिलाहरू छ राज्यमा आज टोटल पपुलेसनको भनेपछि त्यो लेभलको हाम्रो पोलिसी नबनाएसम्म सस्टेनेबल डेभलपमेन्टको गोल जुन 2030 मा प्राप्त गर्ने हाम्रो जुन लक्ष्य छ यसमा हामी पुग्नलाई होइन सक्दैन।